राष्ट्रिय सुरक्षा व्यवस्थापन अवधारणा क्षेत्र र नेपालमा भएको व्यवस्थाहरू। पहिला राष्ट्रिय सुरक्षा व्यवस्थापनको परिचय हेरौँ। राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो त? सरकारले राजनीतिक, आर्थिक, सैनिक शक्ति तथा कूटनीतिक शक्ति लगायतको माध्यमबाट आफ्नो राज्यको सार्वभौम सत्ता, भौगोलिक भौगोलिक अखण्डताको रक्षा गर्ने तथा नागरिकहरूलाई सबै किसिमको धम्की त्रासबाट सुरक्षित राख्नको लागि गर्ने सम्पूर्ण कार्यहरूको व्यवस्थापनलाई समग्रमा के भनिन्छ? राष्ट्रिय सुरक्षा व्यवस्थापन भनिन्छ। अर्को रूपमा भन्ने हो भने राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्नाले राज्य र नागरिकको सबै प्राकृतिक सुरक्षा चुनौतीहरू पहिचान गर्ने, सुरक्षा रणनीति तर्जुमा गर्ने, सुरक्षा निकायहरू सुदृढीकरण गर्दै परिचालन गर्ने, सुरक्षा व्यवस्थापनका लागि साझेदार निकायसँग सहकार्य गर्ने र राज्य र नागरिकलाई सुरक्षित बनाउने अवलम्बन गर्ने सम्पूर्ण समष्टिगत कार्यहरूलाई नै के भनिन्छ? राष्ट्रिय सुरक्षा व्यवस्थापन भनिन्छ। राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको आफ्नो देशको नागरिकलाई आन्तरिक या बाह्य आक्रमणहरूबाट बचाउने भन्ने हुन्छ। अब राष्ट्रिय सुरक्षाको अवधारणाको विकास क्रम हेर्ने हो भने मानव सभ्यताको सुरुवात र राज्य राष्ट्रको विकाससँगै सुरक्षाको अवधारणाको विकास भएको हो। जहाँसुकै मान्छे बस्नको लागि सुरक्षा चाहिन्छ। त्यसैले सुरक्षाको अवधारणा भनेको पुरानै नै हो। जब मानव सभ्यताको सुरुवात भयो तबदेखि नै यसको अवधारणा विकास भएको हो। यसको आधुनिक अवधारणाको प्रारम्भ वेस्टफेलियाको शान्ति प्रयास सन् 1648बाट भएको हो। यसमा के भएको थियो? सार्वभौम राष्ट्रको अवधारणा र सार्वभौम अधिकार प्राप्त गर्नेहरूबाट शासित हुनु नै राष्ट्रिय सुरक्षाको अन्तर्राष्ट्रिय हो भनिएको थियो। सन् 1719मा याले युनिभर्सिटीले राष्ट्रिय सुरक्षा भनेको आन्तरिक र बाह्य धम्कीलाई विजय प्राप्त गरी सुरक्षित रहनु हो भनेको थियो। त्यसै गरी सन् 1947मा संयुक्त राज्य अमेरिकाले राष्ट्रिय सुरक्षालाई वैदेशिक नीतिको एक अंशको रूपमा लिँदै कार्यान्वयनमा गएको देखिन्छ। यसमा धेरै कुराहरू मिनिस्ट्री अफ डिफेन्स, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी, युएस सेक्युरिटीहरूको स्थापना गरेको थियो, जस्तो संस्थाको स्थापना गरेको थियो। सन् 1990को दशकबाट विश्वव्यापीकरणको अवधारणा विकास सँगसँगै ग्लोबलाइजेसनको जब आयो, विश्वव्यापीकरणको अवधारणा विकास भएसँगै सुरक्षा व्यवस्थापनका नवीनतम उपायहरूको महत्त्व पाउन थाले र यूएनडीपी ह्युमन सेक्युरिटी रिपोर्ट 1994लाई मानव सुरक्षाको अवधारणा विकासको आधार भूमिकाको रूपमा लिन सकिन्छ। उक्त प्रतिवेदनले मानव सुरक्षासँग सम्बन्धित व्यक्तिगत सुरक्षा, सामुदायिक सुरक्षा, राजनीतिक सुरक्षा, खाद्य सुरक्षा, स्वास्थ्य सुरक्षा, आर्थिक तथा वातावरणीय सुरक्षा जस्ता चुनौतीहरूलाई विश्व सुरक्षाको दायराभित्र विस्तृतीकरण गर्नुपर्ने उल्लेख गरेको छ र सन् 2000 पछि युएनले मानव केन्द्रित सुरक्षाको अवधारणामा जोड दिएको पाइन्छ। सन् 2009मा यूएनडीपीले बहुस्तरीय शासनको माध्यमबाट मानव सुरक्षाको उपलब्धता सम्बन्धी अवधारणालाई अघि सार्यो र जस अन्तर्गत मानव सुरक्षा, सामाजिक सुरक्षा, राष्ट्रिय सुरक्षा, वातावरणीय सुरक्षा, दिगो विकास र अपराध नियन्त्रण जस्ता विषयहरू समेटिएका थिए।
कि राष्ट्रिय सुरक्षाको अवधारणाको विकास गरेर हामीले हेऱ्यौँ। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनको महत्त्व के छ त? नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्न, मुलुकलाई बाह्य तथा आन्तरिक सुरक्षा चुनौतीबाट प्रतिरक्षा गर्नको लागि यसको महत्त्व छ। शान्तिपूर्वक बच्न पाउने नागरिकको अधिकारको संरक्षण गर्न, मुलुकमा शान्ति, सुव्यवस्था र अमन चयन कायम गर्ने, मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्ने, नागरिकहरूलाई बहुआयामिक मानवीय सुरक्षा प्रदान गर्ने, भोक, रोग, वञ्चितीकरण, इटिसी, गरिबीको दुष्चक्रबाट जोगाउने, उद्योग तथा व्यापार व्यवसायको सुरक्षा गर्ने, राष्ट्र तथा अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरूलाई पूर्वानुमान गरी त्यसको सामना गर्ने सक्ने प्रभावकारी राष्ट्रिय सुरक्षा प्रणालीको विकास गर्ने, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि शान्ति सुरक्षाको उपयुक्त वातावरण निर्माण गर्नको लागि कानुनको प्रभावकारी कार्यान्वयन र आपराधिक गतिविधिहरूको नियन्त्रण गर्नको लागि सभ्य, शान्त, सुरक्षित समाजको निर्माण गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जनतामा सन्तुष्टि र खुसी अभिवृद्धि गर्नको लागि राष्ट्रिय सुरक्षा व्यवस्थापनको महत्त्व निकै नै रहेको छ। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू हेर्ने हो भने यसका दुईटा क्षेत्र छन्, अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापन र आन्तरिक सुरक्षा व्यवस्थापन। अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापनमा हेर्ने हो भने युद्ध र सङ्घर्षहरूको समाप्ति, आतङ्कवादी गतिविधि नियन्त्रण जस्ता कुराहरू, अवैध मुद्रा नियन्त्रण, लागु अवसर नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, हतियार कटौती र निशस्त्रीकरण, विद्युतीय अपराध जस्ता नियन्त्रणहरू अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापन अन्तर्गत पर्छन् भने राष्ट्रिय सुरक्षा व्यवस्थापन आन्तरिक सुरक्षा व्यवस्थापनभित्र हेर्ने हो भने आन्तरिक राजनीतिक सङ्घर्षहरूको व्यवस्थापन, जातीय धार्मिक द्वन्द्वहरू जुन त्यसलाई व्यवस्थापन, सामाजिक अपराध, सङ्गठित अपराध, शहरी क्षेत्रको सुरक्षा, राजमार्ग क्षेत्रको सुरक्षा, औद्योगिक क्षेत्रको सुरक्षा, सीमा सुरक्षा, मानवीय, वातावरणीय, आर्थिक, सामाजिक विपद तथा दुर्घटना जस्ता व्यवस्थापन, साइबर सुरक्षा, यी सबै सुरक्षाहरू आन्तरिक सुरक्षा व्यवस्थापनभित्र पर्छन्। राष्ट्रिय सुरक्षा व्यवस्थापनका दुईटा क्षेत्र छन्, एउटा अन्तर्राष्ट्रिय सुरक्षा व्यवस्थापन, अर्को भनेको आन्तरिक सुरक्षा व्यवस्थापन। त्यसै गरी राष्ट्रिय सुरक्षाका तत्त्वहरू, आयामहरू हेर्ने हो भने यसको लोकतन्त्रको सुरक्षा, सैन्य सुरक्षा, सीमा सुरक्षा भयो। अर्को भनेको राजनीतिक सुरक्षामा सार्वभौम सत्ताको रक्षा र सबल कूटनीति, आर्थिक सुरक्षा, राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरण र सक्षम आर्थिक कूटनीति हुनु पर्यो। वातावरणीय सुरक्षा, जलवायु परिवर्तन अनुकूलन र वातावरण ह्रास न्यूनीकरणका कुराहरू, प्राकृतिक स्रोत साधन शक्तिको सुरक्षा, मानवीय सुरक्षा, सामुदायिक सुरक्षा, स्वास्थ्य सुरक्षा र खाद्य सुरक्षाको अनुभूति हुन पर्यो। विद्युत सञ्जालको सुरक्षा, बौद्धिक अधिकारको सुरक्षा, विद्युतीय अपराध नियन्त्रण, मातृभूमिको सुरक्षा, अन्तर्राष्ट्रिय सुरक्षा, सैन्य शक्तिको प्रयोग, सन्धि र सम्झौता जस्ता कूटनीतिक प्रयास तथा अन्तर्राष्ट्रिय अपराध नियन्त्रण, भू रणनीतिक सुरक्षा, सूचना सुरक्षा, यी सबै राष्ट्रिय सुरक्षाका आयामहरू तत्त्वहरू हुन्। त्यसै गरी राष्ट्रिय सुरक्षामा प्रभाव पार्ने तत्त्वहरू के हुन् त? कुन कुन तत्त्वले राष्ट्रिय सुरक्षामा प्रभाव पार्छ त? भौगोलिक अवस्थिति र खुल्ला सिमानाले राष्ट्रिय सुरक्षामा प्रभाव पारेको हुन्छ। राज्य प्रणालीमा रूपान्तरण, राजनीतिक अस्थिरताले पनि राष्ट्रिय सुरक्षामा प्रभाव पारेको हुन्छ। धार्मिक, भौगोलिक तथा जातीय विषयहरूले राष्ट्रिय सुरक्षामा प्रभाव पारेका हुन्छन्। छिमेकी तथा अन्य राष्ट्रहरूको सरोकार र चासोको विषय हुन्छ। पृथकतावादी समूहको गतिविधि र सक्रियता, आन्तरिक सुरक्षा सम्बन्धी विषयहरू, छिमेकी तथा अन्य राष्ट्रहरूको सरोकार र चासोको विषय, आन्तरिक सुरक्षा सम्बन्धी विषयहरू, विज्ञान, प्रविधि र आधुनिक उपकरणको दुरुपयोगले विभिन्न तत्त्वहरूले राष्ट्रिय सुरक्षामा प्रभाव पारिरहेका हुन्छन्। अब नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू हेर्ने हो भने संवैधानिक व्यवस्थामा के छ? संवैधानिक व्यवस्थाभित्र हामी हेर्ने हो भने संविधानमा के छ?
नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने यो के छ प्रस्तावनामै छ। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति धारा 51 छ। राष्ट्रिय सुरक्षा परिषद धारा 266, नेपाली सेना सम्बन्धी व्यवस्था धारा 267, नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था धारा 268, सङ्कटकालीन व्यवस्था धारा 273। राष्ट्रपतिले सङ्कटकालीन अवस्था घोषणा गर्न सक्छन्। त्यसै गरी कानुनी तथा नीतिगत व्यवस्थाहरू हेर्ने हो भने प्रहरी ऐन 2012, नियमावली 2071, सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2072, सैनिक ऐन 2063, नियमावली 2069, नेपाल नागरिकता ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2064, हात हतियार तथा खर खजाना सम्बन्धी ऐन 2019, स्थानीय प्रशासन ऐन 2028, संगठित अपराध निवारण ऐन 2070, मुल्की अपराध संहिता 2074, राष्ट्रिय सुरक्षा नीति 2073, लागू अवसर नियन्त्रण ऐन 2033, राष्ट्रिय प्रतिरक्षा नीति 2077। यी विभिन्न कानुनी तथा नीतिगत व्यवस्थाहरू छन् भने संस्थागत व्यवस्था हेर्ने हो भने राष्ट्रपतिको कार्यालय छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय सुरक्षा परिषद, गृह मन्त्रालय र मताहतका निकायहरू छन्, रक्षा मन्त्रालय र मताहतका निकायहरू छन्, केन्द्रीय प्रदेशी र जिल्ला स्तरीय सुरक्षा समितिहरू छन्, प्रदेशका आन्तरिक मामिला सम्बन्धी विषय हेर्ने मन्त्रालयहरू छन्, राष्ट्रिय अनुसन्धान विभाग छ, प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो र नगर प्रहरी आदि व्यवस्थाहरू संस्थागत व्यवस्थाहरू गरिएका छन्। नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू हामीले संवैधानिक व्यवस्था, कानुन तथा नीतिगत व्यवस्था र संस्थागत व्यवस्थाहरू थुप्रै छन्। अब राष्ट्रिय सुरक्षा नीति 2063, राष्ट्रिय सुरक्षा नीति 2073 का मुख्य व्यवस्थाहरू हेर्ने हो भने यसको मूलभूत उद्देश्य हेर्ने हो भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान, हित र स्वार्थको रक्षा गर्ने। अर्को यसको मूलभूत उद्देश्य हेर्ने हो भने नेपाली जनता, नेपालको सीमा, भूमि, जल, अर्थतन्त्र, प्राकृतिक र सांस्कृतिक सम्पदा र पर्यावरणको के गर्ने सुरक्षा गर्ने, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, संयुक्त राष्ट्रसङ्घको वडापद, असंलग्नता र पञ्चशीलका सिद्धान्तका आधारमा स्वतन्त्र परराष्ट्र नीतिबाट विश्व शान्ति स्थापनामा योगदान गर्ने, नेपाली जनताको सर्वोत्तम हित अनुकूलन, आर्थिक समृद्धि, भौगोलिक सुरक्षा तथा सर्वाङ्गीण विकासका लागि राष्ट्रिय सुरक्षा प्रणालीको विकास र सुरक्षित वातावरणको प्रत्याभूति दिएर नेपाललाई समृद्ध र समुन्नत बनाउने, अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूको राष्ट्रिय हित अनुकूलन समुचित प्रयोग गर्ने। यी सबै राष्ट्रिय सुरक्षा नीति 2073 का मुख्य व्यवस्थाहरू, मूलभूत उद्देश्यहरू हो। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनमा देखिएका समस्याहरू के हुन्? यी समस्यालाई उल्टाइयो भने समाधान हुन्छ। सङ्ख्यात्मक रूपमा प्रहरी प्रशासन र कर्मचारी प्रशासनका लागि पर्याप्त दरबन्दी सिर्जना गर्न नसक्नु, सुरक्षा निकाय र कर्मचारी प्रशासन बीच समन्वय र सहकार्य नहुनु, सुरक्षामा खट्ने सुरक्षाकर्मीलाई पर्याप्त मात्रामा स्रोत र साधनको अभाव छ, जसले गर्दा के छ सुरक्षा कार्य प्रभावकारी हुन सकेको छैन। समय सापेक्ष रूपमा सुरक्षाकर्मीहरूलाई प्रविधि मैत्री तालिम प्रदान गर्न सकिएको छैन। नेपाल प्रहरी र प्रमुख जिल्ला अधिकारी बीचको उचित तादात्म्यता कायम हुन सकेको छैन। राजनीतिक हस्तक्षेप तथा सङ्क्रमणकालीन अवस्थाको कारण दण्डहीनता मौलाउँदै गएको छ। नेपालीको सहरीकरणप्रतिको मोह र ग्रामीण क्षेत्रमा देखिएको रिक्तताले पनि समस्या सुल्झाएको छ। त्यसै गरी विदेशीहरूको नेपालभित्रको प्रवेश र बाहिर गमन नियमन प्रभावकारी हुन नसक्दा अपराध, नागरिकता वितरण, लागु पदार्थ बेचबिखनमा नियन्त्रण, मानव तस्करीले नयाँ नयाँ रूप धारण गरेका छन्। नदी कटान, हिमताल विस्फोटन, मध्य पहाडी खण्डमा भूक्षयीकरण, नदीको अत्यधिक दोहन, स्रोत साधनको दोहन, जल प्रदूषणका श्रृङ्खला जस्ता कारणले प्राकृतिक प्रकोपका घटना बढेका छन्। खुल्ला अन्तर्राष्ट्रिय सीमा अतिक्रमण,
ईंधन र ऊर्जा सङ्कट, क्षेत्रीय सुरक्षा वातावरण, सामरिक प्रतिस्पर्धा, राजनीतिक अस्थिरता, बाह्य हस्तक्षेपका समस्याहरू छन्। अर्को समस्या भनेको अन्तर्राष्ट्रिय कमजोर अर्थतन्त्र र परनिर्भरता, अशिक्षा, गरिबी, अव्यवस्थित बसाइसराई, स्रोत साधनको बाँडफाँड, राजस्वको चुहावट, लगानी प्रतिकूल वातावरण, नागरिक अधिकारको दुरुपयोग, भौतिक मूल्यको उदासीनता, एड्स, महामारी, धार्मिक अतिवाद जस्ता विषयको नियन्त्रण गर्नु, यी सबै समस्याहरू राष्ट्रिय सुरक्षा व्यवस्थापनमा विभिन्न समस्याहरू देखा परेका छन्। यसैलाई उल्टाएर लेख्यो भने यही सुरक्षा व्यवस्थापनमा देखिएका समस्याका सल्युसन हुन जान्छ। लास्टमा हामीले भन्न सक्छौँ, निष्कर्षमा भन्न सक्छौँ, प्रभावकारी सुरक्षा प्रबन्ध सुशासन र विकासको पूर्व शर्त हो। प्रभावकारी सुरक्षा प्रबन्ध सुशासन र विकासको के हो? पूर्व शर्त हो। मुलुकमा भएको राजनीतिक परिवर्तन सँगसँगै शान्ति सुरक्षा सुव्यवस्था कायम गरी जनताको जीव कायम गरी शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्ने, शान्तिपूर्वक बच्न पाउने अधिकारको सुनिश्चित गर्ने र जनतामा परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने सुरक्षा व्यवस्था चुस्त दुरुस्त तथा प्रभावकारी हुनै पर्छ। यसको लागि सबैले आफ्नो जिम्मेवारी बोध गरी इमान्दारीपूर्वक कर्तव्य पालना गर्नै पर्दछ भन्ने हामीले निष्कर्ष भन्न सक्छौँ। हस्।